सेकेन्डको यात्राको लागि सुन्दुरगाङमा डाँडामा आइपुग्यौँ हामी। यो सबैजना चाहिँ थकाइ मेटाउनको लागि चाहिँ नाचगानमा व्यस्त हुनुहुन्छ। हाम्रो ल हामी पहिलो दिनको बिहानको लन्च खाना खाने टाइममा ठाउँमा आइपुगेका छौँ। यो चाहिँ खास गरी पाङ्ले खर्का चिजुपान केन्द्र भन्ने स्थानमा छौँ। यो फ्याक्ट्रीमा चाहिँ अब हामी खाना बसाल्ने तयारीमा छौँ। हाम्रो साथीहरू खानाको तयारी गर्दै हुनुहुन्छ। हाम्रो हेड सेफ अनि हाम्रो चाहिँ अब यसरी खाना बन्दैछ बिहानको खाना। ल पाङ्ले खर्कामा आज पहिलो दिनको बिहानको लन्च टाइम भएको छ। साथीहरू अब यसरी खाना पसिँदै ल साथीहरू है ल खाना खाम। दाजुभाइसँगै बसेर खाना खाँदैछ। ठिक छ, मिठो छ हजुरहरू? गजब थपेर खानु है। समीर सर ठिक छ खाना? ल साथीहरू अब लेट्स मुभ जाउँ अब। ल उठाउँ। ल हामी हिँड्यौँ है, धन्यवाद तपाईँहरूलाई। साथीहरू ल पोम्बोला भन्ने ठाउँमा आइपुगेका छौँ। साथीहरू एकदमै थकित अवस्थामा हुनुहुन्छ, थकै मार्दै हुनुहुन्छ। पोम्बोला हुँदै छोदाङ भन्ने ठाउँमा आइपुगेका छौँ हामी। अब यहाँ 5 मिनट चाहिँ विश्राम गरेर अब हामी बक्सर डाँडामा जान्छौँ। बक्सर डाँडामा अब माथि झाँक्री पनि आइसकेको छ यार्साबाट। Ya amo ko tahala po mama. अब आजको बास कता हो? बक्सर डाँडा। यहाँमा त कति टाइम लाग्छ होला हजुर? आधी घन्टा मात्र हो यहाँबाट हाम्रो। ल
अब आज साँझ बसाइको लागि चाहिँ टेन्ट टाङ्दै साथीहरू अलिक व्यस्त हुनुहुन्छ त्यहाँ पुरी भयो हेरौँमा टाँडेर तल निभाइदियो यो दोस्रो टेन्ट हामीसँग टेन्ट चाहिँ करिबन 3वटा छ। यहाँ हाम्रो श्लोकको नेतृत्वमा टेन्ट टाँग्दै हेलो गुड मर्निङ साथीहरू। आज टुरको दोस्रो दिन बक्सर डाँडामा चाहिँ हामी छौँ। साथीहरू अझै उठिसकेका छैन क्या हो? गुड मर्निङ है साथीहरू, उठौँ उठौँ। यो टेनको मान्छे चाहिँ एकदम बिजोगसँग सुतेर रहेछ अनि यो टेनको साथी साह्रै अल्छी रहेछ। अहिलेसम्म के हो? छेपे सर ठिक छ? गजब नातालबाट पानी। अनि के छ सर, ठिक छ? अब के अहिलेको व्यवस्था के हुन्छ? अब अहिलेको व्यवस्था अब चिया खानै जाने अब हो? कहाँ पकाउनु त चिया? हामी आज बक्सरबाट विज्याजी भन्ने ठाउँमा आइपुगेछौँ है। अब हामी आजको बासको लागि टेन्ट व्यवस्थापनतिर तयारीमा छौँ। एउटा ठुलो टेन्ट यता, अर्को चाहिँ यो पछाडि राख्ने प्लान छ। ल आज टुरको तेस्रो दिन हामी कहाँ छौँ सरकार? हामी कुइजब अब यहाँबाट कहाँ जाने? अब हामी यहाँबाट 7 धारा हुँदै 9 गुणमा जाने हामी हो होइन? आज कसैको जाने होइन?
अब यहाँबाट चाहिँ अब हाम्रो यात्रा सुरु हुँदैछ। यात्राको तेस्रो दिन। अब यताबाट गोसाइकुण्ड हुँदै धुन्चेसम्मको यात्रा प्रारम्भ। यो हुसो पछाडि चाहिँ धुन्चे देखिने हो, तर आज सम्भव छैन। हामी सेल्फी डाँडामा आइपुगेका छौँ। यहाँको चाहिँ नजारा एकदम खुबसुरत छ। त्यसैले साथीहरू सेल्फी खिच्नका लागि व्यस्त हुनुहुन्छ। एकदम रमणीय ठाउँ, जीवनमा एकपल्ट आउनै पर्ने स्थान हो यो। साबीको यार्सा गाविस धुन्चे गाविसको सिमानामा चाहिँ हामी ठ्याक्कै छौँ। ल साथीहरू बिस्तारी सातधारा जाने बाटो। यो पछाडि चाहिँ यार्सा पर्छ, तर अहिले अलिक तुमालले गर्दा उसोले गर्दा देखिरहेको छैन। साथीहरू भर्खर आउँदै हुनुहुन्छ पछाडितिर। हामी घरङ्खर आइपुगेका छौँ। अब आजको लन्च खानको लागि तयारी गर्दै साथीहरू। अब यहाँबाट चाहिँ अब हामी एक्लै कुण्डको लागि चाहिँ अब यहाँबाट सुरु हुन्छ अर्को ट्रेक। यो बाख्राहरू चाहिँ खुल्ला चराउनको लागि, अर्थात् गोठ र गोठालो पनि हुँदैन र केही समयपछि चाहिँ मालिकले कलेक्सन गर्न आउँछ र आफ्नै हिसाबले चरिरहेको देखिन्छ। हामी 3 दिनको कडाइ हिँडाइ पश्चात बल्ल तल्ल हामी एक्लो कुण्ड आइपुगेका छौँ। यो एक्लो कुण्ड चाहिँ यार्साको साबीको यार्सा गाविस र हालको नकुण्ड गाउँपालिकाभित्र पर्छ। अब हामी एकछिन विश्राम सँगसँगै अब हामी नकुण्डतिर चाहिँ लाग्नेछौँ। यो चाहिँ एक्लो कुण्ड। गोसाइकुण्ड क्षेत्रमा चाहिँ करिब 108 कुण्ड रहेको छ, जसमध्ये यो एक्लो कुण्ड पनि एक हो। र अब यसपालि हाम्रो साथीहरू अलि थकाइ मार्ने, यसको रमणीय क्षेत्रहरू यहाँको अलि अवलोकन पश्चात चाहिँ हामी फर्किनेछौँ। र यो चाहिँ भेडागोठ, हाम्रो यार्सा गाविसको साथीहरूको भेडागोठ। र यो बाटोबाट चाहिँ नुवाकोटबाट गोसाइकुण्ड जाने बाटो हो र यो क्षेत्रमा आइपुग्नेछ। के साथीहरू आउने क्रम कहाँसम्म यात्रा हो हजुरहरू? अनि त्यसपछि अनि हजुरको भेडाकोट खै त हौ? हो पारी भेडा छ त भेडौ।
नौकुण्ड आइपुग्यो अवस्था। हामी आज टुरको चौथो दिन तेस्रो दिन नौकुण्डमा चाहिँ हामी बास बस्दैछौँ। यो बासको लागि चाहिँ अब तयारी हुँदैछ। यसरी टेन्टहरू खडा हुँदैछ। यो चाहिँ हाम्रो डाइनिङ सहितको टेन्ट खडा हुँदैछ। अलिकति मौसमले साथ दिने अवस्था छ। ओके साथीहरू ठिक छ, एकदम फाइन। भोलि बिहानै अब ब्रेकफास्ट सेकफास्टतिर हामी गोसाकुण्ड चाहिँ पुग्नेछौँ। नौकुण्ड मध्ये 9वटा कुण्डमा एउटा कुण्ड हो। सकेका छौँ हामी अब। के बन्दैछ हजुर? सुप हो हजुर? कति वर्ष भयो हजुर यहाँ बस्न थालेको? 10 वर्ष भयो। यसरी ग्यासको व्यवस्था गरेर 15 जनाको टिम। ल
सुकुबाको बासना क्या मिठो हे माथि सुनु पाते धुपी छ मर्दको छोरो यो तामाङ एउटीलाई पाल्ने त खुबी छ मर्दको छोरो गोसाई कुण्डतिरको यात्रा प्रारम्भ हुँदैछ। मित्रहरूले अगाडि पुगिसक्नु भएको छ। यो नौकुण्ड हिजो हाम्रो यता क्याम्प थियो। कोसकुंडा से मामा टीम गाना ये लो कोला जिसेको लो मैं बड़ा हमनी कोला जिसेको यसमा आइपुग्नेछौँ हामी भैरवकुण्ड ठाडे उकालो र रेलिङ यसले हालिएको छ। अलिक बाटो डेन्जरै छ हो।
अब यो कल करिबन हामीलाई 45 मिनट लाग्छ होला। यो कल ठ्याक्कै भैरवकुण्ड आइपुग्छ। फाइनली हामी भैरवकुण्ड आइपुग्यौँ। अब एकैछिन पछि चाहिँ हिसाब गोसाइकुण्ड पुग्नेछौँ। ओके श्री महादेव फाइनली हामी गोसाइकुण्ड आइपुग्यौँ। गोसाइकुण्डमा यो पार्टी पौवामा चाहिँ भात खाने तरकारमा छौँ हामी। यता हाम्रो साथीहरू एकदम मिठो गरी खाना बनाउँदै हुनुहुन्छ। हाम्रो छिम्पेल सर, सर ठिक छ, खाना पाक्दैछ नि?